Galaxy News Hour Live। निर्वाचनको सम्पूर्ण परिणाम सहितको प्रतिवेदन निर्वाचन आयोगले जहाँ जहाँ बुझाउनु पर्ने हो बुझाइसक्यो। यसको अर्थ संघसहित 7 प्रदेशमा सरकार गठनको बाटो खुलेको छ। संघीय व्यवस्थाको शाश्वत परिभाषा भनेकै केन्द्रमा साझा र प्रदेशमा स्वायत्त शासन हो। संविधानले प्रदेशमा पनि संघकै जस्तो शासन प्रणालीको व्यवस्था गरेको छ। अर्थात् निर्वाचन परिणाम आइसकेपछि प्रदेशहरूले स्वतन्त्र रूपमा सरकार निर्माण प्रक्रिया अघि बढाउन प्रदेशसभाको गठन गर्न र अधिवेशन सञ्चालन गर्न सक्छन्। तर प्रदेशहरूले संविधान प्रदत्त अधिकार प्रयोग गरिरहेका छन् त? प्रदेश संरचना भनेको संघीय संरचनाको छाया होइन, तर दलहरूको गतिविधिले प्रदेशलाई स्वायत्त बन्न दिएको छैन। निर्वाचनले दिएको म्यान्डेट अनुसार प्रदेशहरूमा अहिले सरकार गठनको तारतम्य अघि बढिसकेको हुनुपर्ने हो। तर संघ सत्ताको गठजोड कस्तो हुन्छ भन्ने प्रखाइले प्रदेशहरूलाई पिछलग्गु नै बनाइरहेको छ। यतिसम्म कि प्रदेशसभा सदस्यहरूमा अझै एकात्मक मानसिकता हटेको छैन। परिणामतः उनीहरू संघीय राजधानीमै थुप्रिएका छन्। प्रदेशमा सरकार बनाउन केन्द्रकै तोक आदेश कुर्नुपर्ने हो भने प्रदेशसभालाई कसरी स्वायत्त मान्न सकिन्छ? पहिलो कार्यकालमा देखिएका कमजोरी सुधार्दै संघीयतालाई बलियो बनाउने अवसर प्रदेशहरूले फेरि पाएका छन्। त्यसको सदुपयोग गर्न नसक्ने हो भने फेरि पनि प्रादेशिक संरचना भुत्ते हुनेमा कुनै दुविधा छैन। ग्यालेक्सी न्यूज आवरमा आज हामी प्रदेश सरकार बनाउन पनि काठमाडौँकै भर पर्नु परेको विषयमा केन्द्रित हुनेछौँ। साथै सोभियोको औचित्यमाथि पनि प्रश्न उठाउँदैछौँ। नमस्कार, यो हो ग्यालेक्सी न्यूज आवर। अब हेडलाइन्स। संघीय शासनमा फेरि पनि एकात्मक व्यवस्थाकै झल्को। सरकार निर्माणका लागि कुनै पनि प्रदेशमा छैन बहस। काठमाडौँको निर्देशन कुर्दै नवनिर्वाचित सांसद। संविधान सभा सांसदको शपथ र सरकार गठन कुन पहिले भन्ने स्पष्ट नहुँदा आफू खुसी व्याख्या। विज्ञ भन्छन् प्रतिनिधि सभा सदस्यको शपथ नलिई सरकार गठन गर्न मिल्दैन। व्यवस्था परिवर्तनमा बलियो गरी उभिएको सोभियो अहिले अराजक जत्थामा परिणत। विश्वविद्यालयमा तालाबन्दीदेखि नियुक्तिमा हिस्सेदारी खोज्ने प्रवृत्तिले बदनाम। सरकारलाई विदेशीले पत्याएनन्। 5 महिनामा लक्ष्यको 6% मात्र अनुदान भित्रियो। लगानी प्रतिबद्धतामा पनि 2/3 कमी। र अनेकन विवादका बीच आयोजित कतार विश्वकप अहिलेसम्मकै उत्कृष्ट भएको फिफा अध्यक्ष इन्फान्टिनोको दावी। 2025मा क्लब वर्ल्ड कप आयोजना गर्ने घोषणा। यसपालिको निर्वाचनमा प्रतिनिधि सभामा मात्र होइन, प्रदेश सभामा पनि कसैको बहुमत आएन। बहुमत नआए पनि दलहरूले केन्द्रमा सरकार निर्माणका लागि दौडधुप थालिसकेका छन्। तर प्रदेशमा भने सरकार निर्माणबारे छलफल शून्य जस्तै छ। केन्द्रमा कुन कुन दल मिलेर सरकार बन्छ भन्ने यकिन हुन बाँकी रहेको असर प्रदेशमा परेको हो। अर्थात् प्रदेशमा केन्द्रीय समीकरण पर्खने काम भएको छ। यसले एकातिर संघीयताको मर्ममाथि नै प्रहार भएको छ भने अर्कातिर प्रदेश सभामा चुनिएकाहरूमाथि पनि प्रश्न उब्जिएको छ। निर्वाचन आयोगले राष्ट्रपतिलाई चुनावी प्रतिवेदन मङ्सिर 29मा बुझायो। तर दलहरूले सरकार निर्माणका लागि कसरत थालेको 2 साता नाघिसकेको छ। केन्द्रमा सरकार निर्माणका लागि दलहरूको दौडधुप बाक्लिँदा प्रदेशमा भने यो विषयले प्रवेश नै पाएको छैन। 7 मध्ये कुनै पनि प्रदेशमा कुनै एक दलको बहुमत छैन। प्रदेश 1, मध्य प्रदेश र लुम्बिनीमा सरकार गठनका लागि सत्ता गठबन्धन वा एमालेलाई तेस्रो शक्तिको साथ लिनुपर्ने बाध्यता छ। तर सरकार बनाउने विषयमा प्रदेश तहमा दलहरूले छलफल नै थालेका छैनन्। प्रदेशहरूको आफ्नै प्रदेश समितिहरू छन्, तिनीहरूले गर्नुपर्ने हो। तर केन्द्रलाई मिलाउने नै यो 5 दलीय 6 दलीय जुन अहिले गठबन्धन नयाँ गठबन्धन भएको छ, त्यो मिलाउनलाई नै पहिलेदेखि नै केन्द्रबाट प्रधानमन्त्री लगायत राष्ट्रपति, उपराष्ट्रपति, सभामुख, उपसभामुख गर्दै प्रदेशहरूमा कसरी यो मुख्यमन्त्रीहरू, प्रदेश प्रमुखहरू मिलाएर जानुपर्ने भएकोले अब केन्द्रीय कार्य समितिबाट नै गर्ने जस्तो
अनुमान देखिन्छ। अहिलेसम्म सांसदहरू आफ्नो आत्मविश्वासमा बसेर केन्द्रको जुन मानसिकता छ, केन्द्रीकृत मानसिकता, केन्द्रमुखी मानसिकता, योबाट चाहिँ यहाँको खास गरेर मध्य प्रदेशको सांसदहरू दलहरू मुक्त हुनुपर्छ जस्तो लाग्छ मलाई। जबसम्म उहाँहरू मुक्त हुन सक्नुहुन्न तबसम्म संहिताको अनुभूति दिलाउन सक्नुहुन्न। सरकार गठनको अन्योल सबै प्रदेशमा छ। केन्द्रमा सत्ता गठबन्धनले निरन्तरता पाउने नपाउने यकिन नभएकाले पनि त्यसको असर प्रदेशमा परेको हो। बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा नयाँ सरकार बनाउन सत्ता गठबन्धनसँग बहुमत भए पनि गठबन्धनले निरन्तरता पाउने निश्चित नभएकाले प्रदेश तहका नेताले केन्द्रको मुख ताकिरहेका हुन्, तर केन्द्रबाट कुनै निर्देशन गएको छैन। हामी चङ्गा सहितको धागो सहितको चङ्गा हो होइन, अब धागो बिनाको चङ्गा होइन। त्यसकारण हामीले यति कुरा बुझ्नुपर्छ कि केन्द्रसँग धेरै कुराहरू सम्बन्धित हुन्छन् र केन्द्रीय सरकार र प्रदेश सरकारको बिचमा पनि कोअपरेसन गरेर जुन गठबन्धनै गरेर जानुपर्ने भएको हुनाले सबै कुरा व्यवस्थापन गर्नुपर्ने हुँदा सँगै पहिला बन्न सक्ने सम्भावना पनि छ। हामी स्वतन्त्र संस्था हौँ, हामी स्वतन्त्र छौँ, हामी सल्लाह हामी सबैको लिन सक्छौँ। केन्द्रका नेताहरू सबै हामी आवश्यक परेको अर्थमा निर्देशन सल्लाह हामी लिन सक्छौँ, तर हामीले चाहिँ के भने हामी आफ्नै किसिमबाट यो प्रक्रियालाई पुरा गराउने काममा हामी जुट्छौँ। हामीसँग मेजोरिटी छैन, त्यसले गर्दाखेरि हामी अहिले सरकार बनाउने दौडधुपमा छैनौँ, स्पष्ट कुरो। त्यसले गर्दाखेरि हामी काठमाडौँ हुनु हेटौँडा हुनुको सरकार रहेन, हामी सरकार बनाउनेमा होइन। हिजो चुनावमा गठबन्धन गरेर आएकाहरूसँग बहुमत छ, के गर्छ उनको कुरा हो देखाउन्, सक्दैन भने त्यसपछि हामी आफ्नो प्रयत्न गरौँला। प्रदेश सरकार बनाउने जिम्मेवारी नवनिर्वाचित प्रदेश सभाको हो, तर उनीहरू केन्द्रमा बन्ने समीकरण पर्खिएर बसेका छन्। कुनै पनि प्रदेशमा सरकार गठनबारे प्रदेश स्तरमा छलफल हुन सकेको छैन। प्रदेश सभाका नवनिर्वाचित सदस्य शपथपछि केन्द्रीय नेतृत्वले जसलाई भन्यो उसैलाई समर्थन गर्ने भनेर बसेका छन्। यसलाई जानकारहरू एकातिर प्रदेशको अधिकारमाथि केन्द्रको हस्तक्षेप भन्छन् भने अर्कातिर अधिकार प्रयोगमा प्रदेश सभाका सदस्य चुक्न खोजेको रूपमा अर्थ्याउँछन्। प्रदेशका लिडरसिपहरूमा पनि केन्द्रसँग अलि आँखा मिलाएर जुझाएर कुरा गर्ने साहस नभएर यो स्थिति भएको हो। प्रदेशमा चाहिँ पोलिटिकल पार्टीहरूका कमिटी गठन भएका छन्, तर प्रदेशका कमिटीहरू चाहिँ त्यसै सशक्त देखिँदैनन् कि जसले चाहिँ प्रदेशको राजनीतिको बारेमा चाहिँ निर्णय गर्न सकुन्। भागबण्डाको कुरा छ नि त अहिले त, कुन प्रदेशमा कसले मुख्यमन्त्री बनाउने र कसले सरकार बनाउने भन्ने कुराहरू यो त आम चर्चाको विषय छ नि त। त्यो कारणले गर्दाखेरि प्रदेश सरकारमा अधिकार हुँदाहुँदै पनि ती अधिकारहरूलाई आफूले प्रयोग गर्दाखेरि त केन्द्रले कहिलेकाहीँ हस्तक्षेप गरिदिन्छ, केन्द्रको नीति एउटा हुन्छ र त्यो अनुसार चाहिँ प्रदेश चल्न नसक्ने अवस्था पनि हुनसक्छ। दलहरूसँग प्रादेशिक संरचना नभएको होइन, संघीय शासन व्यवस्था कार्यान्वयनमा आएपछि सबै दलले प्रादेशिक संरचना बनाएका छन्, तर प्रदेश सरकार निर्माणका सवालमा ती संरचना पनि यतिखेर केन्द्रको निर्णय पर्खिएर भुत्ते देखिएका छन्। उनीहरूले छलफल र निर्णय गर्ने हिम्मत नगर्दाको असर मुख्यमन्त्री र मन्त्री भागबण्डाको छलफल काठमाडौँमै केन्द्रित भएको छ। यसले संघीयताको होइन एकात्मक शासन व्यवस्थाकै झल्को दिएको छ। जिल्ला सहकर्मीहरूको सहयोगमा सृजना घिमिरे, ग्यालेक्सी 4K, काठमाडौँ। निर्वाचन आयोगले आम निर्वाचनको प्रतिवेदन बुझाएपछि अब सरकार गठनको बाटो खुलेको छ, तर प्रधानमन्त्रीको नियुक्ति पहिले वा संसद बैठक पहिले भन्ने बहस सतहमा आएको छ। 2074को निर्वाचनपछि सांसदको शपथ लिनुभन्दा अघि नै एमाले अध्यक्ष केपी ओली प्रधानमन्त्री नियुक्त भएको नजिर देखाएर सांसदको शपथ अघि नै सरकार गठन हुन सक्ने मत एकातिर छ भने अर्कोतर्फ सांसदको शपथ नै नलिई प्रधानमन्त्री कसरी नियुक्त हुन्छ भन्ने प्रश्न उठेको छ। संविधानमा सांसद पदको शपथ र सरकार गठन कुन पहिले भन्ने बारे स्पष्ट रूपमा उल्लेख नहुँदा दलहरूले आफू अनुकूल गर्न खोजेका हुन्। नयाँ संविधान जारी पछिको 2074मा भएको पहिलो आम निर्वाचनबाट नेकपा एमाले पहिलो शक्ति बन्यो। उसले सबै निर्वाचनको नतिजा नआउँदै माओवादी केन्द्रको समर्थनमा बहुमत पुग्ने भन्दै राष्ट्रपति समक्ष सरकार गठनको दाबी पेश गर्यो।
भलै मङ्सिरमा निर्वाचन भए पनि सरकार गठन भने फागुनमा भयो। त्यो बेला जनप्रतिनिधिले सांसदको शपथ नै नलिए ओली प्रधानमन्त्री नियुक्त भए। प्रधानमन्त्रीमा नियुक्त भएको 2 सातापछि मात्रै सांसदको शपथ गराइयो। त्यसमा संवैधानिक त्रुटि भएको आवाज त्यति बेला नउठेको होइन। अहिले पनि दलहरूले सरकार गठनका लागि लबिङ सुरु गरेपछि सांसदको शपथ र सरकार गठन मध्ये कुन पहिले भन्ने प्रश्न उब्जिएको छ। सक्रिय राजनीति समेत गरेका वरिष्ठ अधिवक्ता रामनारायण बिडारी अघिल्लो पटक पनि गल्ती भएको र अब पनि सांसदको शपथ नलिए प्रधानमन्त्री बन्न खोजे गलत हुने बताउँछन्। प्रतिनिधि सभाको सदस्य भएको मान्छे मात्रै प्रधानमन्त्रीको उम्मेदवार हुन पाउँछ भनेर न्यूनतम योग्यता तोकिएको छ। प्रधानमन्त्रीको न्यूनतम योग्यता प्रतिनिधि सभाको सदस्य नै प्रधानमन्त्रीको उम्मेदवार हुन्छ। प्रतिनिधि सभाको सदस्य हुनको निम्ति प्रतिनिधि सभाको शपथ खानु पर्यो। प्रतिनिधि सभामा निर्वाचित भएको भन्ने प्रमाणपत्र प्राप्त गर्नुभयो, तर प्रतिनिधि सभामा आएर शपथ नखाइकन प्रतिनिधि सभाको हैसियतले गर्ने काम उहाँहरूले गर्न सक्नुहुन्न। त्यसो भएको हुनाले पहिला प्रतिनिधि सभाका सदस्यहरूले शपथ खानुपर्छ। संविधानको धारा 76 मा संघीय सरकार गठन प्रक्रियाका बारेमा उल्लेख गरिएको छ। 76(1) मा बहुमत प्राप्त दलको नेता प्रधानमन्त्री बन्ने व्यवस्था छ भने उपधारा 2 मा 2 वा 2 भन्दा बढी दलको समर्थनमा बहुमत प्राप्त सांसद प्रधानमन्त्री बन्ने व्यवस्था गरिएको छ। संविधानले नै संसदीय प्रणाली अवलम्बन गरेकाले संसद भित्रैबाट सरकार बन्ने भएकाले सरकार सदनप्रति उत्तरदायी हुनुपर्ने उल्लेख छ। सांसदबाटै सरकार बन्ने भएकाले जनप्रतिनिधिले पहिले सांसदको शपथ लिनुपर्ने तर्क संविधान सम्मत हुने जानकारहरू बताउँछन्। आफू अनुकूलको नतिजा नआएकाले दलहरूले संविधानकै बर्खिलाप हुने गरी संसद बाहिरबाटै सरकार बनाउन खोजेको विज्ञको तर्क छ। यो संयुक्त सरकार मेजोरिटी गभर्मेन्ट त बन्न सक्दैन। संयुक्त सरकार बनाउँदाखेरि त संसदीय दलको नेता चाहिएन, त्यसैले शपथ पनि खान परेन, संसदीय दलको नेता पनि चुन्नु परेन। उपसभामुख र सभामुख पनि निर्वाचन गर्नुभन्दा पहिले हामी चाहिँ यो बाटोबाट संसदभन्दा बाहिरको बाटोबाट हामी जाने भने त हामीले जे भनौँ त्यही अनुसारको प्रधानमन्त्री बनाउन सक्छौँ। 2 वर्षलाई फलानु प्रधानमन्त्री, 2 वर्षपछि अर्को 2 वर्ष फलानु प्रधानमन्त्री, अर्को 1 वर्ष फलानु प्रधानमन्त्री त्यो बनाउन सक्छौँ भन्ने जेन्टल एग्रिमेन्ट जुन भएको थियो त्यही अनुसार नै उहाँ गर्नको लागि यो बाटो जाँदै हुन्छ। त्यसैले उहाँले संविधान बनाउनु भयो। बनाउँदै पनि उहाँहरूको इच्छा अनुकूल नहुने स्थिति भयो हुनाले संसदमा जाँदा बित्तिकै अर्को मान्छे आउन सक्ने सम्भावना भएको कारणले यो हुन सक्ने देखिन्छ। यो भनेको संविधानप्रतिको चाहिँ एउटा गम्भीर उल्लङ्घन र संविधानमाथिको जालझेल पनि मान्न सकिन्छ। संवैधानिक व्यवस्थाहरूको व्याख्या आफू अनुकूल गर्न खोज्ने दल र नेताहरूको पुरानै मनोवृत्ति हो। कतिपय अवस्थामा आफ्नो लाभलाई हेरेरै उनीहरूले संविधानको उल्लङ्घन गरेका उदाहरण पनि प्रशस्तै छन्। यसपटक पनि उनीहरूले त्यसो नगर्लान् भन्न सकिन्न। अहिले सबैभन्दा ठूलो दल बनेको नेपाली काङ्ग्रेस गठबन्धनको बलमा त्यसैतर्फ उन्मुख हो कि भन्ने शङ्काकै कारण जानकारहरूले संविधानको पालनामा जोड दिएका छन्। संसदीय व्यवस्था भएकाले प्रधानमन्त्री बन्न पहिले संसद सदस्य हुनुपर्ने तर्क संविधान सम्मत नै देखिन्छ। क्यामेरामा सबिन महर्जनका साथ बासु खड्का, ग्यालेक्सी फोके, काठमाडौँ। सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेस सरकारको नेतृत्व गर्ने होडमा सबैभन्दा अघि छ। सत्ताको नेतृत्व पाएको खण्डमा काङ्ग्रेसको संसदीय दलको नेतृत्व कसले गर्ला भन्ने विषय अहिले चर्चामा छ। सभापति शेरबहादुर देउवाले आफै दोहोरिने कसरत बढाइरहेका बेला दाबी गर्नेहरू अरू पनि छन्। संस्थापन इतर समूह मानिएको शेखर कोइराला समूह भित्रैबाट 2 जनाले संसदीय दलको नेताको चाहना राख्दा पार्टीभित्र तेस्रो धारको उदय हुने सम्भावना पनि बलियो बन्दै गएको छ। निर्वाचनमा उम्मेदवारी दिएदेखि नै काङ्ग्रेस महामन्त्री गगन थापाले आफूलाई भावी प्रधानमन्त्रीका रूपमा प्रस्तुत गरे। अर्का महामन्त्री विश्वप्रकाश शर्माले आफू गगनलाई संसदीय दलको नेता बनाउन प्रस्तावक नै बन्ने घोषणा गरे। महाधिवेशन अघिदेखि नै एउटै कित्तामा उभिएका नेता शेखर कोइरालाको साथ पनि गगनलाई रहने अपेक्षा गरिएको थियो। तर निर्वाचनको नतिजा आएसँगै शेखरले संसदीय दलको नेताका आकांक्षीका रूपमा आफैलाई उभ्याए। हुन त गगनले अझै पनि शेखरको साथ पाउने विश्वास व्यक्त गरिरहेका छन्, तर शेखर भने पार्टीभित्र आफ्नै पक्षमा वातावरण बनाउने जोडबलमा छन्। यसले पार्टीभित्र संस्थापन इतर भनेर चिनिएको शेखर समूह संसदीय दलको निर्वाचन अघि नै टुक्ने त होइन भन्ने आशंका खडा गरेको छ। यसले पार्टीभित्र सभापति देउवाको विकल्प खोज्ने भनेर शेखर गगनले नै थालेको अभियानमा पनि अवरोध गर्ने सम्भावना छ।
अब शेखर र गगन त्यो पृष्ठभूमिमा मिलेर जो चाहिँ सशक्त हुन्छ। अब अहिले चाहिँ हेर्दाखेरि के छ भने यो दुईजना मिल्दाखेरि र अरूले सहयोग गर्दाखेरि चाहिँ त्यसले सिरियस च्यालेन्ज चाहिँ शेरबहादुरलाई दिन सक्छ। शेरबहादुरको विकल्पको प्रारम्भिक बिन्दु चाहिँ त्यहाँबाट हुन्छ काङ्ग्रेसभित्र। अब होइन दुवैजना मेरै गोरुको 12 टक्का हो, मै चाहिँ उठ्नुपर्छ, मै चाहिँ जित्नुपर्छ भन्यो भने त्यो सम्भव छैन। पार्टीभित्र शेखर र गगनलाई एक ठाउँमा ल्याउने मध्यमार्गी छलफल केही दिन यता नभएका होइनन्। तर न त गगन पछि हट्ने मुडमा छन्, न गगनका लागि शेखरले नै अडान छाड्ने मनस्थितिमा छन्। तर पनि समूहका नेताहरू भने नेताबीच सहमति हुने दाबी गर्छन्। पार्टीको महामन्त्रीले त मत माग्ने बेला नै युवाको थर्डमा प्रधानमन्त्रीको उम्मेदवारमा हस्तक्षेपकारी भूमिका रहन्छ भनेर भन्नुभएको छ। उहाँहरू दुईजना बिचमा पनि छलफल पर्याप्त भएको छ र पार्टीको अर्को महामन्त्री विश्वप्रकाश शर्मा उहाँले पनि बिचमा बसेर सहजीकरण गर्नुभएको छ। अरू पनि जसो पार्टी उपसभापतिहरू, पार्टीको हाम्रो समूहका सहमहामन्त्रीहरू र केन्द्रीय सदस्यहरू बिच पनि व्यापक छलफल र सहमतिको ल्याउने प्रयास भएको छ। संस्थापन इतर समूहमा यसपटक संसदीय दलमा गगन थापालाई शेखरले सघाउने र आगामी महाधिवेशनमा सभापतिका लागि गगनले शेखरलाई सघाउने गरी सहमति खोज्ने प्रयास भइरहेको एक थरीको दाबी छ। तर शेखरले संसदीय दलमा आफ्नो दाबी कुनै हालतमा नछाड्ने र अप्रत्यक्ष रूपमा देउबालाई नै सघाउने सम्भावना पनि उत्तिकै छ। कारण गगनलाई अघि लगाउने बित्तिकै शेखरको राजनीतिक भविष्यमा प्रश्न उठ्ने उनी आसपासका नेताहरू मात्र होइन, उनकै पनि बुझाइ छ। यसले काङ्ग्रेसमा गगनको नेतृत्वमा तेस्रो धारको उदय हुनेछ, जसले गर्दा अबको काङ्ग्रेस राजनीतिको हिसाब किताब नयाँ ढङ्गले अघि बढ्नेछ। क्यामेरामा विष्णु थापाका साथमा पवन पौडेल, ग्यालेक्सी फोके, काठमाडौँ। हामीले अहिले अवलम्बन गरेको राजनीतिक व्यवस्था बहुदलीय प्रणाली हो। यो प्रणालीमा राजनीतिक दल बाहिरबाट सरकार बनाउने कल्पना हुँदैन। देशको प्रमुखका रूपमा रहने राष्ट्रपति पनि दलभित्रैबाट खोजिन्छ। तर अहिले कुनै पनि दलको बहुमत नआएको पृष्ठभूमिमा तटस्थको नाममा पूर्व प्रधान न्यायाधीशलाई राष्ट्रपति बनाउने विषयमा भित्रभित्रै छलफल भएका खबर आइरहेका छन्। सत्ता गठबन्धनको एक घटक एवं तेस्रो ठूलो दल माओवादी केन्द्रका महासचिव देव गुरुङले भने तटस्थको नाममा राजनीतिक पृष्ठभूमि बाहिरका व्यक्तिलाई राष्ट्रपति बनाउने कुरा सोच्न पनि नसकिने मात्र होइन, बहुदलीय प्रणालीबाटै विचलनको सोच भनेका छन्। नाममा राजनीतिक पृष्ठभूमिभन्दा बाहिरका पात्रहरूबाट चाहिँ जुन ढङ्गले सोच्ने खालको जो सोचहरू चाहिँ मतलब सुनिएको छ, यदि यथार्थ हो भने जो सुनिएको चाहिँ छ, यदि त्यो सोच हो भने चाहिँ यो प्रणालीबाटै विचलन भएको चिन्तनको उपज हो। चाहिँ यदि यही हो भने बहुदलीय प्रणाली किन दलीय प्रतिस्पर्धाको प्रणाली, त्यत्रो निर्वाचनको अभ्यासहरू गर्नुपर्ने जरुरी किन चाहिँ? या त यो प्रणाली विफल भयो, असफल भयो भनेर भन्नु पर्यो चाहिँ, होइन? यो प्रणाली असफल भएको अवस्थामा हुनसक्छ विकल्प अरू पनि हुनसक्छ। तर यो प्रणाली रहँदासम्म यो प्रणाली भित्रैबाट सोच्नुपर्छ, बाहिरबाट सोच्नुहुन्न भन्ने लाग्छ। न्युट्रल भनेर भनेको, निर्दल भनेर भनेको या दलीय राजनीतिक पृष्ठभूमिभन्दा बाहिर भनेर भनेको के हो त? निर्दलीय कन्सेप्ट हो। निर्दलीय कन्सेप्ट हो भने निर्दलीय प्रणाली ठिक थियो भनेर भन्नु पर्थ्यो, भन्दाखेरि बहुदलीय प्रणाली भनेर भन्ने। अनि चाहिँ हामी अभ्यास चाहिँ निर्दलीय प्रणालीबाट अभ्यास गर्न थाल्यौँ भने हाम्रो दिशा कता विचलित हुन्छ ठेगाना हुँदैन। दलका नेताहरूले सोचेको कुराको आधारमा त पुगिरहेको छैन भनेर चाहिँ भनिरहेको अवस्थामा तपाईँको झन् चाहिँ दलभन्दा बाहिरका चाहिँ होइन न्युट्रलको नाममा नन पोलिटिकल पृष्ठभूमिका चाहिँ पात्रहरूबाट देशको रक्षा हुन्छ भन्ने कुरा त त्यो कल्पनाभन्दा कोसौँ टाढाको विषय हो। त्यस कारणले गर्दाखेरि यदि त्यही कोणबाट सोचेको हो भने यो चाहिँ राष्ट्रिय आत्मसम्मानवादी चिन्तन हुन जान्छ, राष्ट्रिय भुँडा टेकुवावादी चिन्तन हुन जान्छ। बहुदलीय प्रणालीको राजनीतिक व्यवस्थामा राष्ट्रपति दलभित्रैबाट खोज्नुको विकल्प छैन। दलहरू यसबाहेक अन्यत्र भौतारिनु भनेको आफैलाई कमजोर बनाउनु हो। अब केही न्युज संक्षेपमा। नेकपा एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङले निर्वाचनपछि मुलुक अस्थिरतातर्फ ढल्किएको बताएका छन्। नेपाल पत्रकार महासङ्घको लमजुङ शाखाले गरेको कार्यक्रममा गुरुङले निर्वाचनमा बहुदलीय प्रणालीको विरोध गर्ने र बहिर्भाव राख्ने शक्तिहरूको मलजल भएको बताए। ठूला दलको बहुमत नआउनु र निर्वाचनमा साना दललाई चुन्नु भनेको अहिलेसम्मका उपलब्धि शून्य बनाउनु भएको उनको भनाइ छ। उनले काङ्ग्रेस र एमाले मध्ये एक दललाई बहुमत नदिएर मतदाताले गल्ती गरेको बताए। उनले अहिलेको परिणामले नेपालको हित नचाहने शक्तिलाई फाइदा पुगेको पनि बताए। बागमती प्रदेश सरकारले कृषि विकास अध्यादेश ल्याएको छ। अध्यादेशले कृषि क्षेत्र सुधारमा ठूलो सहयोग पुग्ने सरकारको दाबी छ।
कृषि तथा पशुपक्षी विकास मन्त्री वसुन्धरा हुमागाईले आफ्नो 56 बुँदे मार्गचित्रमा समावेश विषयलाई सम्बोधन गर्न अध्यादेश ल्याएको बताएका छन्। यसबाट कृषिमा आधुनिकीकरण, विविधीकरण र व्यवसायीकरण मार्फत उत्पादन तथा उत्पादकत्व वृद्धि गरी रोजगारी सृजना सहयोग पुग्ने उनको दाबी छ। अध्यादेशमा कृषक परिचय पत्र, कृषकले उत्पादन गरेका उपजको बिक्रीको ग्यारेन्टी जस्ता व्यवस्था छन्। त्रिभुवन विश्वविद्यालयले फागुन 14 का लागि स्वयं निर्वाचनको मिति तोकेको छ, तर जानकारहरू विश्वविद्यालयलाई अराजकताको अखडा बन्नबाट जोगाउन स्वयं नै खारेज गर्नुको तर्क गर्छन्। यस सम्बन्धी प्रसङ्ग क्रान्ति शिखाबाट। विश्वविद्यालयमा स्वतन्त्र विद्यार्थी युनियन सोभियुलाई कुनै बेला राजनैतिक क्रान्तिको अब्बल संस्थाको रूपमा लिइन्थ्यो। पञ्चायती शासनका बेला दलहरूमाथि प्रतिबन्ध हुँदा त्यतिखेरको सरकार विरुद्ध आवाज उठाउने काम सोभियुले नै गरे। पञ्चायती शासन ढाल्न सोभियुको भूमिकालाई कम आँक्न मिल्दैन। तर त्यही सोभियु अहिले अराजक जत्था जस्तो बन्न पुगेको छ। शैक्षिक सुधार र विद्यार्थीको हक हितका विषय उठाउने भन्दा विश्वविद्यालयमा तालाबन्दीदेखि नियुक्तिमा भागबण्डा तथा ठेक्कामा हिस्सेदारी खोज्ने प्रवृत्तिले सोभियु बदनाम बन्न पुगेको हो। विद्यार्थी संगठनहरूले त्यही सोभियुको चुनाव गर्न माग गरिरहँदा जानकारहरूले भने विश्वविद्यालयहरूलाई थप अराजकताको अखडा बन्नबाट जोगाउन सोभियु खारेज गर्नुको विकल्प देखेका छैनन्। त्रिवीले आफू मातहतका क्याम्पसमा 2018 देखि हरेक 2 वर्षमा फागुन 14 गते सोभियु निर्वाचन गराउँदै आएको थियो, तर 2065 यता नियमित हुन सकेको छैन। पछिल्लो पटक 2073 मा उपत्यकाका 9 र बाहिरका 17 क्याम्पसमा चुनाव भयो, बाँकीमा भएन। त्रिवीले सोभियुको पदाधिकारीका लागि 2073 मा 28 वर्षे उमेर हद लगायो, तर पदाधिकारी हुन चाहनेहरू त्यो उमेर कटिसकेको भएकाले त्यतिखेर धेरैतिर चुनाव भएन, अर्थात् सोभियु लामो समयदेखि निष्क्रिय छ। यसपटक त्रिवीले फागुन 14 गते निर्वाचन गराउने गरी क्यालेन्डर त निकालेको छ, तर चुनाव हुनेमा त्रिवी र विद्यार्थी दुवै ढुक्क छैनन्। अब आधिकारिक संस्था स्वतन्त्र विद्यार्थी युनियन नभएको हुनाले नै हैन विभिन्न सङ्घ सङ्गठनका विद्यार्थीहरू आउने र चाहिँ आफ्नो खालको चाहिँ मागहरू राख्ने, अवरोधहरू सिर्जना गर्ने वातावरण चाहिँ बनेकै हो। स्टेक होल्डरलाई बाइपास गरेर विश्वविद्यालय चलाउँछौँ भन्ने हाम्रो मनसाय पनि होइन। अब सङ्घीय सरकार गठन भइसकेपछि हामी विश्वविद्यालयबाट औपचारिक पत्रसहित हामी गभर्मेन्टसँग हामी परामर्शका लागि जान्छौँ र त्यसअनुसार हामीले हाम्रो मिति तयार गरेर विद्यार्थीहरू सङ्गठनसँग सामूहिक रूपमा बस्छौँ र मिति घोषणा गर्ने अभियानमा हामी चाहिँ छौँ। कुनै समय विश्वविद्यालयका आङ्गिक तथा सम्बन्धन प्राप्त क्याम्पसका सोभियु शैक्षिक मुद्दा उठाउने साझा थलो मात्र थिएनन्, उनीहरूले विद्यार्थीका हक हितको पैरवी गर्थे, विद्यार्थीको क्षमता पनि उजागर गर्थे। त्यति मात्र होइन, मुलुकको व्यवस्था परिवर्तन गर्न भूमिका खेलेको भूमिगत अवस्था भएका अहिलेका पार्टीको राजनीति विचारको सञ्चार गरेको गर्विलो इतिहास पनि छ सोभियुसँग। तर अहिले सोभियु आफैले उठाएका मुद्दाबाट किनारा लाग्दै गएका मात्र होइन, विद्यार्थीको आँखाबाट ओझेल पर्दै गएका छन्। भरिबराउ हुने त्रिवीका 62 आङ्गिक क्याम्पस रित्तिँदै जाँदा सोभियुको आवश्यकता र औचित्यमाथि प्रश्न उठेको छ। विद्यार्थीका मुद्दाबाट विमुख हुँदै दलको छत्रछायाबाट माथि उठ्न नसकेका सङ्घ सङ्गठनले यसको उपादेयता पुष्टि गर्न पनि सकेका छैनन्। शैक्षिक सुधारका विषयमा आवाज बुलन्द गर्ने भन्दा विश्वविद्यालयको पठन पाठन अवरुद्ध पार्ने, पदाधिकारीको नियुक्त र सम्बन्धनमा भाग खोज्ने, क्याम्पस भवनको ठेक्कापट्टामा चासो देखाउने जस्ता गैर शैक्षिक मुद्दामा विद्यार्थी संगठनको ध्यान मोडिएको छ। विद्यार्थीहरूका पक्षमा बोल्ने कोही पनि छैनन्, तर वर्षौँदेखि चाहिँ हामी विद्यार्थी नेता हो भनेर उफ्रिरहने, बोलिरहने, कसैबाट भत्ता मागेर खाने, कसैबाट 2 पैसा उठाएर खाने, यो विकृति फैलिरहेको छ कि जब सोभियु चुनाव हुन्छ विद्यार्थीले आफ्नो नेता चुन्छ, त्यसपछिका अरू जम्मैको सेटिङ गर्ने मान्छेहरू जम्मै म चाहिँ यो फलानो नेता, ढिस्कानो सङ्गठनको नेता भन्नेको जम्मैको चुरीफुरी समाप्त हुन्छ। र त्यो चुरीफुरी समाप्त हुनको लागि विश्वविद्यालयमा भएका जम्मै यो विकृतिहरू, अराजकताहरूलाई हटाउनका निमित्त एउटै मात्र विकल्प सोभियु चुनाव हो। काङ्ग्रेसको भातृ संगठन नेपाल विद्यार्थी संघले मङ्सिर 26 र एमालेको भातृ संगठन अनरस ब्यूले मङ्सिर 27 गते त्रिभुवन विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर धर्मकान्त बास्कोटालाई ज्ञापन पत्र बुझाए। ज्ञापन पत्रमा एउटै माग थियो, सोभियुको निर्वाचनको मिति तत्काल घोषणा गरियोस्। क्याम्पसहरू सोभियु विहीन भएकाले उच्च शिक्षामा माफियाहरू सलबलाहट बढेको तथा विश्वविद्यालयमा तालाबन्दी र शिक्षकमाथि नै कुटपिटका घटना बढेको उनीहरूको बुझाइ छ।
केही सीमित मान्छेहरू जो विश्वविद्यालयबाट सोभि निर्वाचन नभइदियो भने हामीले विभिन्न खालका लाभ अझै 10-12 वर्ष लिइराख्थे, हामी लिन पाउँथे भन्ने जो एउटा त्यो समूह छ, त्यो समूहको स्वाभाविक रूपमा त्यो माग होला। पनि मान्छेहरू आफ्ना निज स्वार्थहरूलाई जबरजस्त रूपमा प्रस्तुत गर्ने र विश्वविद्यालय र विद्यार्थीका हितका कुराहरूलाई ओझेलमा पार्ने जुन एउटा प्रवृत्ति अहिले त्रिभुवन विश्वविद्यालयमा देखिएको छ, यो प्रवृत्तिको अन्त्य गर्नका लागि सोभि निर्वाचन अपरिहार्य छ। कुटपिट र तालाबन्दीमा संलग्न भने अरू कोही नभएर विद्यार्थी संगठनका पदाधिकारी नै हुन्। त्रिवीले पछिल्लो 3 वर्षमा करिब 1 वर्ष त तालाबन्दी नै बेहोर्यो। कतिपय विद्यार्थी र पेशागत संघ संगठनले लगाएको ताला अझै खुलेको छैन। परीक्षा लिएको 1 वर्ष बित्दा समेत नतिजा ननिकालेको विषयमा कुनै संगठनले बोलेका छैनन्। विश्वविद्यालयको ढुकुटीबाट तलब लिएर निजी क्याम्पस खोली उच्च शिक्षामा व्यापारीकरण गर्ने विरुद्ध पनि आवाज सुनिएको छैन। शिक्षकको लापरवाहीले शैक्षिक स्तर दिन प्रतिदिन ओह्रालो लागेको विषयमा कुनै संगठनलाई चासो छैन। विकृत र विसङ्गत प्रतिस्पर्धा बढेकाले शैक्षिक संस्थामा अब विद्यार्थी संगठनलाई निषेध गर्नुपर्ने र सोभि खारेज गर्नुपर्ने आवाज विद्यार्थीबाटै उठ्न थालेको छ। एकातिर विद्यार्थी संघ संगठनले औचित्य पुष्टि गर्न नसकेकोमा अर्कातिर भ्रष्टाचार अनियमितता सिक्ने स्कुल बन्न पुगेकाले पनि सोभि खारेजीको आवाज बलियो बन्दै गएको हो। क्यामेरामा जय तामाङ र सबिन महर्जनका साथ प्रज्ञातिमल सिन्हा, ग्यालेक्सी 4K, काठमाडौँ। सोभियुको औचित्य छ कि छैन भनेर हामीले त्रिवीको शिक्षाशास्त्र संकायका डिन प्राध्यापक चित्रबहादुर बुढाथोकी मगरलाई सोधेका छौँ। राजनीतिक पार्टीहरूले आफ्नो संरक्षणमा राखेर आफ्नो मुद्दाको बारेमा बहस गर्नको लागि चाहिँ सोभियुमा प्रत्येक राजनीतिक सङ्गठनले विद्यार्थी सङ्गठन पठाउने र अहिलेसम्म देखेका सबै विद्यार्थी सङ्गठनहरू कुनै न कुनै रूपमा राजनीतिक दलसँग आबद्ध छन्। त्यो राजनीतिक दल आबद्ध भएकाहरूले उनीहरूले राजनीतिक मुद्दाको मात्र वकालत गर्छन्। शैक्षिक बहसको कुराहरू, विश्वविद्यालय सुधार गर्ने, पढ्ने पढाउने कुरा नियमित गर्ने, अव्यवस्थित कुरालाई चाहिँ भड्काउने र नयाँ संरचना सिर्जना गर्ने र समग्र विश्वविद्यालयलाई योगदान पुर्याउनको लागि भन्दा पनि तालाबन्दी गर्ने, विभिन्न गतिविधि गरेर शैक्षिक वातावरण खलबलाउने क्रियाकलाप देखिएको छ। त्यस्तो खालको गतिविधि अगाडि बढाउने हो भने नेपालमा सोभियुको आवश्यकता छैन। उच्च शिक्षा हासिल गर्ने मान्छेले राजनीतिमा सचेत हुन जरुरी छ। तर कुनै पार्टीको झन्डा बोकेर, कुनै पार्टीको चाहिँ स्वार्थको लागि पुरा गर्नको लागि, कुनै सङ्घ संस्थाको स्वार्थ पुरा गर्नको लागि विद्यार्थीहरूले सङ्गठन गर्न अथवा सोभियुमा उठ्न त्यस्तो गर्न चाहिँ उपयुक्त चाहिँ हुँदैन। परम्परागत रूपमा भएको सोभि आवश्यकता छैन। त्यसले परिमार्जन गरेर राजनीतिक पार्टीहरूले पनि त्यसलाई अलि छुट्टै तरिकाले आफ्नो नियन्त्रणभन्दा बाहिर राखेर विद्यार्थीले स्वतन्त्र रूपमा गतिविधि गर्न दिने हो र राम्रो काम गर्न दिने हो, सिर्जना र कार्यक्रमहरू गर्न दिने हो भने चाहिँ सोभिको आवश्यक छ। कुनै बेला राजनीतिक क्रान्तिको अब्बल संस्था मानिने सोभियु अहिले क्षयीकरण मात्र भएका छैनन्, अराजक जत्था जस्तो बन्न पुगेका छन्। सोभियुका पदाधिकारी शैक्षिक सुधार र विद्यार्थीको हक हितका विषय उठाउने भन्दा विश्वविद्यालयका नियुक्तिमा भागबण्डा र ठेक्कामा हिस्सेदारी खोज्न लालायित हुने गरेका छन्। यस्तो अवस्थामा सोभियु कायम राख्नुभन्दा खारेज गर्नु नै श्रेयस्कर हुनेछ। अब केही न्युज संक्षेपमा। नेपाल र भारतबीच संयुक्त सैन्य अभ्यास सुरु भएको छ। सूर्यकिरण नाम दिइएको अभ्यास रूपन्देहीको सालझुण्डेमा आज सुरु भएको हो। सूर्यकिरणको यो 16औं संस्करण हो। पुस 14 गतेसम्म चल्ने अभ्यासमा नेपाली सेनाका तर्फबाट प्रमुख सेनानी विमल कुमार वाग्लेको नेतृत्वमा 334 जना छन्। भारतीय सेनाका तर्फबाट कर्णेल हिमांशु बाहुगुनाको नेतृत्वमा 334 जना सहभागी छन्। नेपालले भारतीय सेनासँग 2067 देखि संयुक्त सैन्य अभ्यास गर्दै आएको छ। अभ्यास प्रति आतंकवाद, युद्धकला, मानवीय सहायता, प्राकृतिक प्रकोप, पर्यावरण संरक्षणमा केन्द्रित हुने भनिएको छ। 2 दिन यता तराई क्षेत्रमा ह्वात्तै चिसो बढेको छ। बिहानैदेखि हुस्सु र कुहिरो लागेपछि पूर्वदेखि पश्चिम तराई क्षेत्रमा चिसो बढेको हो। चिसोले विशेष गरी विद्यार्थी, मजदुर, बालबालिका, गरिब, असहाय र ज्येष्ठ नागरिक बढी प्रभावित भएका छन्। पसल र बजार ढिलो गरी खुल्न थालेका छन्। चिसोका कारण बजार समसाझै सुनसान हुन थालेका छन्। शीतलहर र चिसोका कारण पूर्वी तराईको जनजीवन झनै कष्टकर बनेको छ। चिसो बढेपछि छाप्रामा बस्ने अति विपन्न तथा मजदुर परिवार ताता खानेकुरा र न्यानो कपडाको अभावमा कठ्याङ्ग्रिन थालेका छन्।
प्रधानमन्त्री नरेन्द्र मोदीलाई लक्षित गरी पाकिस्तानका विदेश मन्त्री बिलावल भुट्टो जरदारीले अमर्यादित शब्दसहित टिप्पणी गरेपछि भारतले कडा विरोध गरेको छ। संयुक्त राष्ट्रसङ्घको एक सम्मेलनमा भाग लिन न्युयोर्कमा रहेका पाकिस्तानी विदेश मन्त्री भुट्टोले गुजरात काण्डलाई जोडेर मोदीमाथि अशोभनीय शब्द प्रयोग गरेका थिए। भारतीय विदेश मन्त्री एस जयशंकरले पाकिस्तान आतंकवादको केन्द्र भएको आरोप लगाएपछि भुट्टोको यस्तो प्रतिक्रिया आएको थियो। भारतको विदेश मन्त्रालयले आज एक प्रेस वक्तव्य जारी गर्दै भुट्टोले मोदीमाथि व्यक्तिगत टिप्पणी गरेपछि पाकिस्तानसँगको सम्बन्ध निकै तल्लो स्तरमा पुगेको बताएको छ। वक्तव्यमा मन्त्रीको असभ्य आक्रोशलाई पाकिस्तानको आतंकवादप्रतिको कमजोर नीतिको परिणाम भनिएको छ। अमेरिकाका तत्कालीन राष्ट्रपति जोन एफ केनेडीको हत्या सम्बन्धी अनुसन्धानका 13,000 भन्दा बढी कागजात सार्वजनिक भएका छन्। राष्ट्रपति जो बाइडेनको आदेशमा व्हाइट हाउसले 13,173 वटा कागजात सार्वजनिक गरेको हो। यसअघि 16,000 कागजात सार्वजनिक गरिएको थियो। केही कागजात मात्रै गोप्य राखिएको व्हाइट हाउसले जनाएको छ। राष्ट्रपति बाइडेनले केही कागजात विशेष कारणले अर्को वर्षसम्म गोप्य राखिने बताएका छन्। सार्वजनिक कागजातबाट धेरै नयाँ खुलासा भने भएको छैन। तत्कालीन राष्ट्रपति केनेडीको सन् 1963 को नोभेम्बर 22 मा गोली हानी हत्या गरिएको थियो। हत्यामा संलग्न भएको आरोपमा पक्राउ परेका अमेरिकी नागरिक ली हार्वे ओसवाल्डको 2 दिनपछि डालस प्रहरी हेडक्वार्टरको बेसमेन्टमा हत्या भएको थियो। मलेसियाको सलानगोड राज्यस्थित एउटा शिविरमा पहिरोले पुरिएर 5 वर्षको एक बालकसहित मृत्यु हुनेको संख्या 19 पुगेको छ। सो पहिरोमा 17 जनाको अवस्था अज्ञात रहेको बीबीसीले जनाएको छ। पुरिएका मध्ये 60 जना भन्दा बढीको जीवितै उद्धार गरिएको समाचारमा उल्लेख छ। बेपत्ता रहेकाहरूको खोजी भइरहेको अधिकारीले जानकारी दिएका छन्। मलेसियाको राष्ट्रिय प्रकोप व्यवस्थापन निकायका अनुसार बटाङ काली शहरमा रहेको एक अर्ग्यानिक फार्ममा शिविरका रूपमा उनीहरूलाई राखिएको थियो। नेपालको अर्थतन्त्रले अहिले मन्दी झेलिरहेको छ। यसको अर्थ आर्थिक क्षेत्र सुस्ताएका छन्। त्यसमाथि वैदेशिक सहायता र प्रत्यक्ष विदेशी लगानी जस्ता क्षेत्र समेत निराशाजनक हुँदा मुलुकको ढुकुटी झन कमजोर बनेको छ। यस सम्बन्धी प्रसङ्ग स्मृति मल्लबाट। व्यापारी व्यवसायीदेखि विश्व बैंक र अन्तर्राष्ट्रिय मुद्रा कोषसम्मको चौतर्फी दबावपछि सरकारले 7.5 महिना अघि लगाएको आयात प्रतिबन्ध आजदेखि हटायो। यसबीचमा भुक्तानी सन्तुलन जस्ता केही आर्थिक सूचकमा सुधार देखिएका छन्। तर आयात प्रतिबन्ध लगाउनुको मूल कारण मानिएको विदेशी मुद्राको ढुकुटी बढ्न सकेको छैन। त्यसमाथि विदेशी अनुदान र प्रत्यक्ष वैदेशिक लगानीमा पनि व्यापक कमी आएको छ। यसले आर्थिक वृद्धि र अर्थतन्त्रको दिगो सबलीकरण गर्ने सरकारी अभिलाषामा ठूलै तगारो लाग्ने देखिएको छ। यो आर्थिक वर्ष 55 अर्ब 46 करोड रुपियाँ वैदेशिक अनुदानबाट प्राप्त हुने अनुमान सरकारले बजेट मार्फत सार्वजनिक गर्यो। तर आर्थिक वर्षको 5 महिना बित्दासम्म लक्ष्यको 6% मात्रै अनुदान भित्रिएको छ। मङ्सिरसम्म सरकारले करिब 3 खर्ब 27 अर्ब राजस्व उठाएर 4 खर्ब 35 अर्ब भन्दा धेरै खर्च गरिसकेको छ। सरकारका सबै खाले आम्दानी जोड्दा पनि यो 5 महिनामा सरकारले गरेको खर्च धान्न 77 अर्ब 38 करोड भन्दा बढी अपुग भएको छ। यसले सरकारलाई बजेटमै भएका विकास आयोजनाहरूको निर्माणमा खर्च गर्न समेत पैसाको ठूलै अभाव खेप्नु परेको देखाउँछ। भुक्तानी सन्तुलन र विदेशी मुद्राको भण्डार सुदृढ गर्नमा पनि घट्दो अनुदानले निकै क्षति पुर्याइरहेको छ। विकसित मुलुकले दशकौंदेखि आफ्नो अर्थतन्त्रको 0.7% रकम अन्तर्राष्ट्रिय सहायतामा खर्चँदै आएका थिए। तर हालै मात्र बेलायतले त्यसलाई 0.5% झारेको छ। थुप्रै युरोपेली राष्ट्र अहिले आफै चरम आर्थिक समस्यासँग जुधिरहेका छन्। अमेरिका लगायत मुलुक पनि हजारौं संख्यामा रहेका युक्रेनी शरणार्थीको भरण पोषण गर्नेदेखि युक्रेनलाई घातक हतियार र सैन्य सहायता दिनमै पैसा खर्चिरहेका छन्। धेरै देशले गरिब मुलुकको विकास निर्माणमा लगानी गर्नुपर्ने पैसा थुतेर युद्ध सहायतामा लगाउँदा नेपाल जस्ता देशले मुख मिठ्याएरै बस्नुपर्ने भएको छ। पक्कै पनि यो रसिया युक्रेन युद्धको प्रभाव अब चाहिँ नेपालले प्राप्त गर्दै गरेको वैदेशिक सहायता सहुलियतपूर्ण सहायतामा पर्ने देखिन्छ। त्यसैले
अब नेपालमा आगामी दिनमा वैदेशिक विनिमय सञ्चित मा यो वैदेशिक सहायता घट्ने चाहिँ अलिकति यदि प्रयत्न भएन भने अलिकति प्रभाव पर्ने देखिन्छ। वैदेशिक सहायता मात्रै होइन, वैदेशिक लगानीको अवस्था पनि उस्तै निराशाजनक छ। उद्योग विभागका अनुसार गत आर्थिक वर्ष साउनदेखि मङ्सिरसम्म 122 आयोजनामा 29 अर्ब 95 करोड रुपियाँ विदेशी लगानी प्रतिबद्धता आएको थियो। तर यो वर्ष यही अवधिमा 111 आयोजनामा केवल 12 अर्ब 45 करोड मात्रै लगानी प्रतिबद्धता आएको छ। यसरी लगानी प्रतिबद्धता झन्डै 2/3 घट्नुमा केही आन्तरिक र केही बाह्य कारण छन्। साउनदेखि असोजसम्म 1 करोड 47 लाख डलर विदेशी लगानी नेपाल भित्रिएको र यही बीचमा लाभांश एवं लगानी फिर्ताको नाममा 1 करोड 42 लाख अमेरिकी डलर बाहिरिएको राष्ट्र बैंकको तथ्याङ्क छ। यसको मतलब यो वर्ष नेपालमा खुद 5 लाख डलर मात्रै विदेशी लगानी थपिएको छ। यो गत वर्षको तुलनामा 98% कम हो। अब यो घट्नु कारण के हो भने एउटा हामीले त थ्रेसहोल्ड पनि घटाइदियो। 5 करोडबाट कति बनायो? 2 करोड बनायो। अब प्रायः यहाँ अहिले आएको उद्योगहरू यो अवधिमा आउने उद्योगहरू के थिए भने पहिला 5 करोडको आउँथे, त्यसरी के भयो भने बढी भयो त्यो अवधिमा। तर प्रोजेक्ट त त्यही भयो नि। अहिले के हो भने प्रोजेक्ट पनि कम भयो। अर्को कुरा तपाईँको अहिले अब विश्वव्यापी रूपमा भनौँ जहाँ पनि हेर्नुहुन्छ भने लगानी अब उद्योगहरूको ब्याज कुरा विभिन्न आइरहेछ होइन। तर विश्वव्यापी नै यो रुस र युक्रेन युद्ध हो कि के कारणले अब त्यसले पनि एउटा कम घटेको छ। अर्को हामीले अर्को एउटा गरेको भने सायद भिसामा बिजनेस भिसामा चाहिँ हामीले अहिले चाहिँ टाइट गरिरहेको थियौँ होइन। त्यसको कारणले पनि कम हुनसक्छ कि जस्तो लाग्छ। निजी गाडी, महँगा मोटरसाइकल, विदेशी मदिरा र महँगा स्मार्टफोनको आयातमा वैशाख दोस्रो सातादेखि लाग्दै आएको बन्देज शुक्रबारदेखि हटेको छ। कतिपय व्यवसायीले शुक्रबारबाटै प्रतिपत्र खोल्न थालिसकेका छन्। तर अहिले पनि हामीसँग आयात प्रतिबन्ध लगाउनु अघि अर्थात् गत चैतमा भए जति विदेशी मुद्राको सञ्चित हुन सकेको छैन। यस्तो बखत विदेशी अनुदान, वैदेशिक ऋण र प्रत्यक्ष विदेशी लगानी जस्ता क्षेत्र मन्दीमा जाँदा मुलुकको ढुकुटी अझै कमजोर हुने देखिएको छ। क्यामेरामा योगेश लामाका साथ बिजनेस ब्युरो, ग्यालेक्सी फोके, काठमाडौँ। यसै विषयमा हामीले नेपाल राष्ट्र बैंकका प्रवक्ता गुणाकर भट्टलाई विदेशी मुद्राको अभावसँग जुधिरहेको नेपालमा विदेशी लगानी र अनुदान घट्दा कस्तो असर पर्छ भनेर सोधेका छौँ। वैदेशिक सहायता, वैदेशिक ऋणको परिचालन हाम्रो लागि महत्त्वपूर्ण छ। त्यसले शोधनान्तर बचतमा पनि सहयोग पुर्याउने हुन्छ। हामीले आयात अहिले जुन व्यवस्थापन गरिरहेका छौँ त्यो आयातको व्यवस्थापन गर्नका लागि 2-3वटा महत्त्वपूर्ण निर्धारक हुन्। एउटा भनेको रेमिट्यान्स नै हो, अर्को वैदेशिक ऋण सहयोग नै हो हाम्रो लागि। त्यो बाहेक केही अन्य कुराहरू प्रत्यक्ष वैदेशिक लगानी, अन्य क्यापिटल इन्फ्लो, पेन्सन प्राप्त हुन्छ, पर्यटकहरूले नेपालमा आएर खर्च गर्नुहुन्छ, त्यो पनि त्यसमा जोडिन्छ। त्यसले आयातलाई हामीलाई चाहिने धान्न सहयोग पुर्याइरहेको हुन्छ। त अबका दिनमा विशेष गरिकन वैदेशिक सहायताको परिचालनमा एउटा चुनौती चाहिँ अन्तर्राष्ट्रिय कारणले थपिएको छ। अन्तर्राष्ट्रिय हिसाबबाट जुन अनिश्चितता छ र अमेरिकाले जुन हिसाबबाट ब्याज दर बढाइरहेको छ, त्यहाँको फेडरल रिजर्भले, केन्द्रीय बैङ्कले स्वाभाविक रूपमा पुँजी चाहिँ त्यता जान्छ। र अमेरिका भनेको एउटा त के हो भनेर भन्दा रिस्क कम भएको मुलुक हो संसारभरि, र दोस्रो भनेको त्यहाँ रिटर्न बढी हुने बित्तिकै, त्यहाँ प्रतिफल बढी प्राप्त गर्ने बित्तिकै क्यापिटल त्यता जाने हुन्छ। र यस्तो अवस्थामा पनि आगामी दिनमा हामीले विशेष गरिकन विकास निर्माणका कामहरूलाई अगाडि बढाउन पुँजीगत खर्च गर्नुपर्ने आवश्यकता छ विकास निर्माण अगाडि बढाउनका लागि। र त्यसका लागि वैदेशिक ऋण सहयोग परिचालनमा थप कूटनीतिक पहल चाहिँ गर्नुपर्ने हुन्छ। सुनसरीको धरान उपमहानगरपालिकाका स्थानीय तहको निर्वाचनदेखि नै चर्चामा छ। स्वतन्त्र उम्मेदवारी दिएर निर्वाचित भएका नगर प्रमुख हर्कराज राई विभिन्न काम र अभिव्यक्तिका कारण पटक पटक चर्चा र विवादमा आउने गरेका छन्। कुशल नेतृत्वदायी भूमिका निर्वाह गर्न नसक्दा असोजदेखि आजसम्म कार्यपालिका बैठक बस्न सकेको छैन, जसका कारण नगर प्रमुख राई एक्लिएका मात्रै छैनन्, आफ्नै अभिव्यक्तिका कारण आलोचनाको पात्र बनिरहेका छन्। असोज 13 गतिको बैठकमा कार्यपालिका सदस्य देवन राईले धरान 17मा रहेको सप्तरङ्गी पार्कलाई बहुसांस्कृतिक पार्क बनाउने नगर प्रमुख साम्पाङको प्रस्तावको खण्डन गरे। राईले उक्त पार्कको नाम पुरानै हुनुपर्ने र फेर्नु परे कार्यपालिका बैठकबाट निर्णय गर्नुपर्ने बताएका थिए। तर नगर प्रमुख साम्पाङले उक्त पार्कलाई बहुसांस्कृतिक पार्क नाम राख्नुपर्ने अडान दोहोऱ्याए। विवाद बढ्दै जाँदा साम्पाङले राईलाई बैठकबाट बाहिरिनुस् भनिदिए।
त्यस यता 3 पटक तोकिए पनि कार्यपालिका बैठक बस्न सकेको छैन। मङ्सिर 29 गते बिहान 8 बजे बोलाएको बैठकमा सहभागी हुन आएका कार्यपालिका सदस्यले उपमहानगर भवन अगाडि पत्रकार सम्मेलन गरेर साम्पाङमाथि आक्रोश पोखे। उनीहरूले नगर प्रमुख भएर अभिभावकत्व ग्रहण नगरेको बरु अहङ्कार देखाएको आरोप लगाए। यस प्रकारको स्वेच्छाचारी र अराजक प्रविधिका कारण कार्यपालिकाले गर्नुपर्ने महत्त्वपूर्ण विषयको निर्णयहरू गर्न नसकेको साथै नगर प्रमुखको कार्यशैली व्यवहार र उहाँले प्रयोग गर्ने तुच्छ शब्दहरूको कारण समग्र मुलुकभरि नै धरानवासीहरू लज्जित महसुस गर्नुपर्ने भएकोले यस प्रविधिप्रति हामी खेद प्रकट गर्न चाहन्छौँ। साथै नगर प्रमुखको कार्यशैली परिवर्तन गरी म होइन हामी भन्ने भावना अनुरूप धरानको विकास गर्न एकताबद्ध रूपमा अघि बढ्ने वातावरण सृजना गर्न माग गर्दछौँ। कार्यपालिका सदस्यले गरेको पत्रकार सम्मेलनको 24 घण्टा नबित्दै साम्पाङले पनि पत्रकार सम्मेलन गरे। वडाध्यक्ष तथा कार्यपालिकाले गरेका सामान्य काममा त्रुटि औल्याउँदै विवाद झिक्ने र धरानको विकास गर्न नदिने हो भने कार्यपालिकाबाट राजीनामा दिएर मार्ग प्रस्थान गर्न साम्पाङले चेतावनी नै दिए। स्थानीय सरकार सञ्चालन ऐन 2074 को धारा 16 उपधारा 4 को खण्ड घ को 1 मा व्यवस्था गरिएको कार्यपालिका बैठकमा भाग लिने भन्ने कर्तव्य पूरा नगरेको र अनुशासनहीनता र लापरवाही देखाएकोले सबै कार्यपालिका सदस्यहरू तुरन्त सच्चिन आवश्यक देखिन्छ। अन्यथा नैतिकताको आधारमा राजीनामा दिएर मार्ग प्रशस्त बनाई धरानको विकासका लागि बाटो प्रशस्त गरिदिन अपरिहार्य रहेको जानकारी गराउँदछु। घटना यतिमा सीमित रहेन। कार्यपालिका सदस्यसँगको टकराव छँदैछ। केही दिन अघि दलित समुदायप्रति लक्षित गरेर सामाजिक सञ्जालमा लेखेको आरोपमा राष्ट्रिय दलित आयोग र कार्यपालिकामा रहेका 3 दलीय सदस्यले आपत्ति जनाउँदै विज्ञप्ति नै जारी गरेका छन्। उनीहरूले नगर प्रमुख साम्पाङले माफी नमागे आन्दोलन गर्ने चेतावनी दिएका छन्। धरान उपमहानगरपालिकाको कार्यपालिका सदस्यको हैसियतले गर्दाखेरि एउटा दलित समुदायको एउटा संस्थाबाट चाहिँ प्रतिनिधित्व गर्दै र अनि त्यहाँदेखि तपाईँको समग्र दलितहरूको प्रतिनिधित्व गर्दै म कार्यपालिका सदस्य भएको हैसियतले पनि र धरान उपमहानगरपालिकाकै बढी भित्रको एउटा कार्यपालिका सदस्य भएकोले म फेरि पनि उहाँलाई पुनः अनुरोध गर्न चाहन्छु। उहाँले यो उहाँको गतिविधि जुन छ यो समुदायमाथि उपेक्षित तरिकाले हेर्ने गतिविधि जुन छ त्यो सच्याउनका लागि म फेरि पनि उहाँलाई विनम्र अनुरोध गर्छु र यति गर्दाखेरि पनि हामीले यति पटक पटक अनुरोध गर्दै जाँदा पनि उहाँले यो गतिविधिलाई अझै अगाडि चाहिँ तीव्र रूपले बढाउनु भयो भने समग्र दलितहरू चाहिँ आन्दोलित हुन तयार छन्। नगरभित्रका हरेक समस्या समाधान गर्नुपर्ने नगर प्रमुखको दायित्व हो। तर आफू एक्लिँदै जाँदा पनि नगर प्रमुखले समन्वयन गरेर अघि बढ्न सकिरहेका छैनन्। यसले विकासका योजना पछाडि पार्ने मात्रै देखिएको छैन, दैनिक सेवामा समेत प्रत्यक्ष असर परिरहेको छ। सुनसरीबाट प्रकाश तिमल सिन्हाको रिपोर्ट। अब विश्वकप फुटबलको प्रसङ्ग सरिता श्रेष्ठबाट। फिफा अध्यक्ष जियानी इन्फान्टिनोले कतार विश्वकप अहिलेसम्मकै उत्कृष्ट भएको प्रतिक्रिया दिएका छन्। फ्रान्स र अर्जेन्टिना बीचको फाइनल अगाडि आयोजित पत्रकार सम्मेलनमा इन्फान्टिनोले आश्चर्यचकित अभिव्यक्ति दिएका हुन्। विश्वकप सुरु हुनु अगाडिदेखि नै यो विश्वकपलाई अहिलेसम्मकै विवादित भनिएको थियो। इन्फान्टिनोले सन् 2025 मा क्लब विश्वकप गर्ने जानकारी दिए। यो प्रतियोगिता 4 वर्ष अगाडि चीनमा हुने भनिएकोमा कोभिडका कारण स्थगित भएको थियो। इन्फान्टिनोका अनुसार प्रतियोगितामा 32 क्लबले प्रतिस्पर्धा गर्नेछन्। नयाँ प्रतियोगिता आयोजनाले आम्दानी बढ्ने उनको जिकिर छ। 3 दर्जन भन्दा बढी नेपाली नागरिक समाज समूहले फिफासँग विश्वकप तयारीका क्रममा दुर्व्यवहार भोगेका र ज्यान गुमाएका नेपाली कामदारलाई क्षतिपूर्ति दिलाउन माग गरेका छन्। फिफा अध्यक्ष जियानी इन्फान्टिनोलाई खुल्ला पत्र लेख्दै उनीहरूले अन्यायमा परेका आप्रवासी कामदारलाई न्याय दिन माग गरेका हुन्। आप्रवासी कामदार प्रतिको व्यवहारलाई लिएर धेरै पटक मानव अधिकार समूहबाट कतारको तीव्र आलोचना भइरहेको छ। एमनेस्टीको 2021 को प्रतिवेदनमा कतारमा हजारौं आप्रवासी कामदार फसेको र उनीहरूमाथि शोषण भइरहेको उल्लेख थियो। सो आरोप भने कतार सरकारले अस्वीकार गर्दै आइरहेको छ।
कप्तान लियोनल मेसी अर्जेन्टिनाको प्रशिक्षणमा अनुपस्थित भएका छन्। क्रोएसियासँगको सेमिफाइनल खेलमा चोट लागेका कारण फाइनल अघिको अभ्यासमा मेसी सहभागी नभएका हुन्। मंगलबारको खेलको अन्त्यतिर उनलाई ह्यामस्ट्रिङमा समेत समस्या देखिएको थियो। फाइनल अघि मेसी पूर्ण रूपमा स्वस्थ हुनेमा आफू विश्वस्त रहेको प्रशिक्षक लियोनल स्कोलानीले बताएका छन्। मेसी जारी विश्वकपमा 5 गोल र 3 असिस्ट सहित गोल्डन बुटको दौडमा छन्। उनले आइतबार फ्रान्ससँगको फाइनल विश्वकपको आफ्नो अन्तिम खेल हुने यसअघि नै बताइसकेका छन्। मोरोक्को फुटबल महासंघले फ्रान्ससँगको सेमिफाइनल खेल खेलाउने रेफ्रीको निर्णयप्रति आपत्ति जनाएको छ। महासंघले मेक्सिकन रेफ्री सेजर रामोसले खेलका दौरान अन्याय गरेको भन्दै आपत्ति जनाएको हो। महासंघले रेफ्रीको निर्णयको समीक्षा गर्न फिफालाई पत्र पठाएको छ। रेफ्रीले मोरोक्कोलाई 2 पेनाल्टीबाट वञ्चित गरेको पत्रमा उल्लेख छ। भिडियो असिस्टेन्ट रेफ्रीले समेत यस्तो अवस्थामा प्रतिक्रिया नदिएको भनी आपत्ति जनाइएको छ। विश्वकप सेमिफाइनलमा पुग्ने पहिलो अफ्रिकी टोलीको कीर्तिमान बनाएको मोरोक्को सेमिफाइनलमा फ्रान्ससँग 2-0 गोल अन्तरले पराजित भएको थियो। पूर्व विश्वविजेता स्पेनका कप्तान सर्जियो बुस्केट्सले अन्तर्राष्ट्रिय फुटबलबाट सन्यासको घोषणा गरेका छन्। 34 वर्षीय बुस्केट्सले आज सामाजिक सञ्जाल मार्फत 15 वर्षको खेल जीवन टुङ्ग्याउने निर्णय गरेको बताएका हुन्। उनले सन् 2009 मा राष्ट्रिय टिमबाट डेब्यू गरेका थिए। उनले स्पेनबाट 143 खेलमा 2 गोल गरेका छन्। स्पेनले 2010 मा विश्वकप र 2012 मा युरोकपको उपाधि जित्दा बुस्केट टिमका महत्त्वपूर्ण सदस्य थिए। जारी विश्वकपमा भने स्पेन प्री क्वार्टर फाइनलमा मोरोक्कोसँग पराजित हुँदै बाहिरिएको थियो। अब बाँकी प्रसङ्ग क्रान्ति शिखाबाट। हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। संघीय शासनमा फेरि पनि एकात्मक व्यवस्थाकै झल्को। सरकार निर्माणका लागि कुनै पनि प्रदेशमा छैन बहस। काठमाडौँको निर्देशन कुर्दै नवनिर्वाचित सांसद। संविधानमा सांसदको शपथ र सरकार गठन कुन पहिले भन्ने स्पष्ट नहुँदा आफू खुसी व्याख्या। विज्ञ भन्छन् प्रतिनिधि सभा सदस्यको शपथ नलिई सरकार गठन गर्न मिल्दैन। व्यवस्था परिवर्तनमा बलियो गरी उभिएको स्वयू अहिले अराजक जत्थामा परिणत। विश्वविद्यालयमा तालाबन्दीदेखि नियुक्तिमा हिस्सेदारी खोज्ने प्रवृत्तिले बदनाम। सरकारलाई विदेशीले पत्याएनन्। 5 महिनामा लक्ष्यको 6% मात्र अनुदान भित्रियो। लगानी प्रतिबद्धतामा पनि 2/3 कमी। र अनेकन विवादका बीच आयोजित कतार विश्वकप अहिलेसम्मकै उत्कृष्ट भएको फिफा अध्यक्ष इन्फान्टिनोको दावी। 2025 मा क्लब वर्ल्ड कप आयोजना गर्ने घोषणा। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.